यो एउटा अपराधी गयो अर्को फेरि अपराधी नै आयो एउटा असफल व्यक्ति गयो अर्को असफल व्यक्ति आयो अब केपी ओली त यो राजनीतिक नेपालको राजनीतिक क्षेत्रमा अब अस्ताएको मान्छे हो भन्ने ढङ्गले बुझ्छु मैले आउँदैन सर्वोच्च अदालत नभएको भए त केपी ओलीलाई कसैले पछार्न सक्दैन थियो नि त राष्ट्रपतिको सचिवालयले नजानेर त्यो सबै कुरा गरे होइन त्यो चाहिँ के हो भने आफ्नो मन परेको मान्छे गइहाल्यो अब मन नपरेको मान्छे आएपछि किन सबै थोक मिलाएर गर्ने अनास्था गरे त्यो आचरण उनले प्रस्तुत गर्नुभयो त्यसले चाहिँ विद्यादेवी भण्डारीको त गरिमा त कहाँ पुग्यो तर नेपालको राष्ट्रपतिको गरिमालाई पनि उनले कमजोर बनाए जुन संस्थाको गरिमा हो त्यसलाई पनि कमजोर बनाउने एकातिर त्यो भयो एउटा तपाईँको चाहिँ तानासा भयो हेर्नु होला यो अर्को तानासा यही मान्छे होइन हिजो माओवादीहरूले जनयुद्ध गर्दाखेरि टाउका मूल्य तोक्ने मान्छे यिनै होइन नि त एमसिसीसित जोडेर हेर्ने हो भने तपाईँको यो तपाईँको अदालतको निर्णय पनि कहीँ न कतै त्यतै लिङ्केज भएर त छैन सेटिङमा त छैन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्की प्रधानमन्त्री शेरबहादुर देउवा भएको बेलामा सम्झौता भएको मिलेनियम च्यालेन्ज कर्पोरेसन तपाईँको चाहिँ शेरबहादुर देउवा प्रधानमन्त्री हेर्नु न तालमेल कस्तो मिले जस्तो लाग्छ कानुन मन्त्री त्यही ज्ञानेन्द्र बहादुर कार्की बनाएको छ यो बिचबाट तपाईँको चाहिँ संसद जति पैसा दिएर पनि खरिद बिक्री हुनसक्छ त्यो युरोपियन युनियनले व्यवस्था मिलाइदिन्छ अथवा अमेरिकाले व्यवस्था मिलाइदिन सक्छ यहाँ एउटा खतरा छ र उनले फेरि प्रधानमन्त्री बन्न सक्छन् चुनावी सरकारसम्म जाँदाखेरि एमसिसी जसरी पनि पास गर्ने डिजाइनबाट जाने सम्भावना म देख्छु त्यसका लागि सम्पूर्ण देशभक्त तपाईँको राष्ट्रप्रेमी नागरिकहरू अब एकताबद्ध हुने ठाउँमा उभिनुपर्ने समय आउनसक्छ तस्वीर तपाईँले हाइलाइटहरू थाहा पाइसक्नु भएको छ आज हामीसँग को हुनुहुन्छ भनेर हाम्रो नेपाल हामी नेपाली अभियानका प्रवक्ता हुनुहुन्छ डाक्टर नन्द प्रसाद कार्की हुनुहुन्छ स्वागत छ सर हजुरलाई नेपाली धन्यवाद नमस्कार आज हामी समसामयिक विषयवस्तुमाथि कुराकानी गर्नेछौँ पछिल्लो समयको राजनीतिक अवस्थाको बारेमा कुराकानी गर्नेछौँ यहाँले सामाजिक सञ्जाल मार्फत र भनौँ न प्रत्यक्ष अप्रत्यक्ष रूपमा राम्रोसँग निहालेर हेर्नु भएको होला वर्तमान राजनीतिक परिस्थिति यी सम्पूर्ण कुरालाई निहालेर हेरिरहँदाखेरि पछिल्लो समयमा अदालतको फैसलापछि नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा अहिले प्रधानमन्त्री बन्नुभएको छ र केपी शर्मा ओली बलटारबाट बालकोटसम्म प्रस्थान हुनुभएको छ आफ्नो निजी निवासमा पुग्नु भएको छ यी गतिविधिहरूलाई यहाँले कसरी निहाल्नु भएको छ यो चाहिँ कस्तो हो भने यो शेरबहादुर देउवा प्रधानमन्त्री हुने कुरा चाहिँ यो केपी ओलीको अकर्मण्यता था। र एउटा तानाशाही चरित्र स्वेच्छाचारी चरित्र तानाशाही प्रवृत्ति जसका कारणले यो परिस्थिति आयो आम तपाईँको सञ्चार मिडियामा नवजवान युवाहरूले अझै अपोजिसनमा रहेका केही पार्टीहरू जो अहिले सत्ता आरोहण गर्दैछन् सत्तारोहणको यात्रा गरिरहेछन् सबैले भनेकै थिए त होइन यो असंवैधानिक कदमको बाटो अँगाल्ने पनि कतिपटक भन्ने हुन्छ होइन मैले त आम सञ्चार मिडिया मार्फत नै भनिरहेको थिएँ कि केपी ओली र वर्तमान राष्ट्रपति विद्यादेवी भण्डारीलाई पढाउने तपाईँको कलेज चाहिँ यो एउटा कुटिल कलेज कहाँ छ खै मलाई थाहा छैन मैले त धेरैपल्ट भने यो चाहिँ केपी ओलीको अकर्मण्यताको कारणले अदालतले तपाईँको चाहिँ नै एउटा राहत स्वरूप होइन दिएको एउटा उपहार हो र यसलाई चाहिँ शेरबहादुर देउवाले प्राप्त गरेको चिट्ठा मात्रै हो होइन अब त्यो चिट्ठाको कति धेरै महत्त्व हुन्छ होइन त्यसले कति धेरै दुर्गामी प्रभाव पार्छ भनेर हेर्ने हो भने त्यसले खासै दुर्गामी प्रभाव पार्दैन त्यस कारणले यो एउटा सामान्य चिट्ठा हो यो अदालतको उपहार मात्रै हो यसरी मात्रै बुझ्दा हुन्छ विशेष गरी यो अदालतको फैसलाप्रति केही व्यक्तिहरूले आलोचना पनि गरे कहीँ थुप्रै भनौँ न एउटा चिनिएका नेताहरूले पनि स्वीकार्न मानेनन् र उहाँहरूले के अभिव्यक्ति दिनु भन्दाखेरि नैतिकताका आधारमा स्वीकारै भन्नुभएको छ र अभिव्यक्ति आफूमाथि भनौँ न आफू अनुकूल नपरेपछि अदालत विरुद्ध खनिने महेश बस्नेत लगायतका नेताहरूले पनि यो प्रधान न्यायाधीश राणा शासनदेखिको मान्छे हो र उहाँकै पाली पोषित हो फेरि राजा फर्काउने षड्यन्त्र हो या आफू प्रधानमन्त्री बन्नलाई यस्तो गरेको हो प्रधान न्यायाधीशले भनेर अभिव्यक्ति पनि दिएर पाइन्छ यो कुरालाई चाहिँ कसरी हेर्नु भएको छ यो चिज के हो भने एउटा दृष्टिकोण के हुन्छ भने कसैले कसैलाई अन्धभक्त रूपमा स्वीकार्यो भने बुझ्नुहोस् उसित केही पनि छैन यो दृष्टिकोण सडकमा केपी बा आई लभ यु
नेकपा एमालेभित्र केपी बाभन्दा अरू मान्छे थिएन त थियो नि त्यस कारण जसले त्यो एउटा अन्धभक्त प्रस्तुत गरे प्रदर्शन गरे उनीहरूसित आफूसित केही थिएन होइन केही नभएकाहरूले के गर्छन् भने केही पाउन्जेलसम्म भक्तिभाव राख्छन् पाउन छोडेपछि सडकमा जान्छन् फेरि तपाईँको आचरण तपाईँको हेर्ने स्कोलिङ तपाईँले हेर्ने हो नि त होइन तपाईँको आन्दोलन तोडफोड आर्जनी यो स्कुलिङबाट आयो जुन स्कुलिङबाट मान्छे आउँछ उसको चरित्र त्यस्तै हुन्छ त्यस कारणले हिजो केपी ओली सरकारमा छौँजेल प्रतिरक्षा गरे गरे जस्तो जति बेला उनीहरूले खाइपाई होइन केही न केही कुरा प्राप्त गरिरहेको थिए जब अब केपी ओली अब त खानी पाउने कुरा त सकियो त्यस कारणले फेरि के भयो आन्दोलनमा आग्रणीमा विरुद्धमा तोडफोडमा होइन अलिअलि यसो घटनाक्रममा हामीले हेरिरहेका छौँ यो अत्यन्त अराजक होइन हामी अहिले लोकतन्त्रको पनि तपाईँको चरम प्र्याक्टिस गर्ने ठाउँमा छ होइन हाम्रो नेपालको राजनीतिक तपाईँले इतिहास हेर्नुहुन्छ भने 7 सालदेखि लोकतन्त्रको प्र्याक्टिस गर्दै गर्दै पञ्चायतमा पनि कहीँ न कतै लोकतन्त्रको प्र्याक्टिस गर्ने एक्सर्साइज गरियो भलै त्यो निर्देशित थियो होइन तर अहिले हामी त गणतन्त्रमा आइसक्यौँ तपाईँको कुनै कुरा प्राप्ति गर्ने ठाउँबाट चाहिँ चुक्नु अथवा प्राप्त गर्न नसक्नु पनि त्यसलाई स्वीकार्नु त लोकतन्त्र हो नि त केही कुरो प्राप्त गरेको कुरा घुम्ने बित्तिकै फेरि तपाईँको चाहिँ विरुद्धमा जानुपर्छ भन्ने त होइन यो त लोकतन्त्रको तपाईँको चाहिँ सुन्दर पछि त होइन त्यस कारणले जसको जुन स्कुलिङ छ जुन स्कुलिङबाट ऊ हुर्क्यो उसले त्यही कुरा चाहिँ भन्छ जहाँसम्म तपाईँले चाहिँ अहिले जुन शेरबहादुर देउबाको आगमनपछि केपी ओलीको बहिर्गमनपछि जुन परिघटना आइरहेछ यो त के हो त भन्दाखेरि भने मलाई अहिले नेपालको सडकमा 3 खाले आन्दोलनहरू पछिल्लो चरणमा देखा पऱ्यो यसलाई अलिकति विश्लेषण गरौँ भन्ने लाग्छ एउटा यो मुलुकको रक्षा हुनुपर्छ राजनीतिक परिवर्तन जति पटक भए पनि आखिर तपाईँको गरिब तथा निमुखा नागरिकहरूको अवस्थामा रूपान्तरण हुन सकेन परिवर्तन हुन सकेन त्यस कारणले त्यसमा चाहिँ परिवर्तन ल्याउनुपर्छ भनेर 1 खाले आन्दोलन अभियानको नाउँमा अथवा चाहिँ विशेष गरी युवा अभियन्ताहरूले सडकमा गरि नै रहेका छन् होइन त्यहाँ को को थियो त छोड्दिनु होइन अर्कोतिर पछिल्लो फेजमा तपाईँले हेर्नुभयो भने केपी ओलीले फर्स्ट टाइम जति बेला संसद विघटन गर्नुभयो मलाई लाग्छ गत सालको पुस 5 गते जस्तो लाग्छ जति बेला संसद विघटन गर्नुभयो त्यसपछि यो चाहिँ संसदीय अभ्यासभित्र गएर तपाईँको संवैधानिक काम गरियो भनेर विशेष गरी दलीय हिसाबले तपाईँको चाहिँ माओवादी केन्द्र नेपाली कङ्ग्रेस जनता समाजवादी पार्टी यिनका नेता तथा कार्यकर्ताहरू आन्दोलनमा आए त्यहाँ चाहिँ परोक्ष अपरोक्ष पाइन भनेर आन्दोलनमा आयो भन्दा पनि संविधानमा कु भयो असंवैधानिक कदम भयो त्यस कारणले संविधानलाई चाहिँ लिकमा ल्याउनुपर्छ है यो कुबाट चाहिँ राष्ट्रलाई जोगाउनुपर्छ भन्ने ढङ्गले आन्दोलन गरे र अहिलेको आन्दोलन चाहिँ खाइपा कुरो प्राप्त गर्न सकिएन त्यो गुमिहाल्यो अब फेरि आन्दोलनमा जाउँ भन्ने कुरा हेर्नुहोस् यो सर्वोच्च अदालतको असंवैधानिक कदम मान्दैनौँ चोलेन्द्र शमशेर जवान यस्तो हेर्नु योभन्दा चरम तपाईँको चाहिँ पराकाष्ठ के हुन्छ त्यस कारण यसले यो चाहिँ के हो भने तपाईँ यो चरित्र राम्रो चरित्र होइन त्यस कारणले अब सही आन्दोलन चाहिँ के हो सही मोमेन्ट चाहिँ के हो भने राष्ट्र र देशलाई केन्द्रबिन्दुमा राखेर चलाउने मोमेन्ट चलाउने आन्दोलन चाहिँ अबको नेपालको राजनीतिक निकासको आन्दोलन हुनुपर्छ भन्ने हो तर अहिले चाहिँ के छ भने खालि तपाईँ एउटा दल सत्तामा पुग्छ त्यसले चाहिँ तपाईँको जय जयकार गर्छ अनि सत्ताबाट निस्किन्छ त्यसले चाहिँ विरोध गर्न थाल्छ होइन यो सत्ता विरोध यसले त मुलुक बन्दैन त्यस कारण यहाँबाट अगाडि बढ्नुपर्छ भन्ने लाग्छ यो कुरा गरिरहँदाखेरि देउबा प्रधानमन्त्री सर्वोच्च अदालतको फैसलापछि देउबा प्रधानमन्त्रीमा नियुक्ति भइसकेपछि शपथ ग्रहण गर्ने पनि राष्ट्रपति र प्रधानमन्त्री बिच तालमेल देखिएन राष्ट्रपतिले पनि प्रधानमन्त्रीलाई शुभकामना नदिएरै हिँड्नुभयो र पछिल्लो समयमा हिजो आज देउबामाथि पनि थुप्रै किसिमका आलोचनाहरू बजारमा आफ्ना अभिव्यक्तिहरू नेकपा एमालेका नेताहरू पनि र बुद्धिजीवी भन्ने व्यक्तिहरू पनि दिँदै हिँडे छन् यो कुरा चाहिँ कसरी भयो यसलाई यसरी बुझ्नुपर्छ आम सञ्चार मिडियामा धेरैपल्ट बोलियो भन्ने लाग्छ नेपालमा गणतन्त्र आएको धेरै वर्ष पनि भएको छैन यो प्र्याक्टिसमा जाँदै रहँदाखेरि त्यो सबै सिकाइ पनि नभएको होला तर राजनीतिक दलका नेतालाई
पहालवाला नेतालाई राष्ट्रपति बनाउने कुरा चाहिँ त्रुटिपूर्ण रहेछ है। यो अहिलेको तपाईँको चाहिँ विद्या भण्डारी भन्नुहुन्छ भने त केपी ओलीको तपाईँको चाहिँ एउटा सचिवालयको प्रमुख, प्रधानमन्त्री कार्यालय प्रधानमन्त्री छँदा प्रधानमन्त्री कार्यालयको सचिवालयको प्रमुख मात्रै हो, धेरैपल्ट भनियो। तर यो भन्दै रहँदाखेरि एउटा राष्ट्रपतिका प्रतिको गरिमालाई त आँचाउन सक्छ। तर चिज कहाँनिर हो भने अघिल्लोपल्ट केपी ओलीलाई प्रधानमन्त्रीको हैसियतमै शपथ गराउँदाखेरि एउटा सामान्य इस्युमा खित्का छोडेर होइन, प्रेम प्रेमिका प्रेमिका बिचको तपाईँको चाहिँ कुरा जस्तो होइन, यो शपथ गर्नु पर्दैन, यो कुरा गर्नु पर्दैन, खित्का छोडेर हाँसेको कुरा तपाईँहरूले देखिहाल्नु होइन। अब मलाई अहिले के लाग्यो अस्तिको शपथको घटनाक्रमलाई हेर्दाखेरि भने राष्ट्रपतिको सचिवालयले नजानेर त्यो सबै कुरा गरे हो है। त्यो चाहिँ के हो भने आफ्नो मन परे मान्छे गइहाल्यो, अब मन नपरेको मान्छे आएपछि किन सबै थोक मिलाएर गर्ने अनास्था गरे। त्यो चाहिँ के हो भने त्यो नेपालको राष्ट्रपति भन्ने संस्था हो, त्यो विद्या भण्डारी होइन। उनले म चाहिँ विद्या भण्डारी राष्ट्रपति हो तर यो मभन्दा माथि चाहिँ यो संस्था छ है, राष्ट्रपति भन्ने संस्था छ भन्ने बुझेको भए उनले सही व्यवस्थापन गर्न लगाउँथिन् अथवा त्यो सचिवालयले पनि सही व्यवस्थापन गरिदिन्थ्यो। अब एउटा धारा तपाईँको चाहिँ सम्बोधन नगर्ने कुरा होइन, कमसेकम राष्ट्रको प्रधानमन्त्रीलाई कार्यकारी प्रधानमन्त्रीलाई कङ्ग्रेचुलेसन नभन्ने कुरा, यहाँभन्दा गैर जिम्मेवार कुरा त केही हुँदैन। त्यस कारणले यो राष्ट्रपतिले आफ्नो जिम्मेवारीलाई अपनत्व गर्न नसकेको, ग्रहण गर्न नसकेको, अन्तरस्करणबाट आफूलाई मन परेन भने त भने पनि त राष्ट्रपति भन्ने संस्थाको गरिमा त जोगाउनु पर्छ नि। त्यस कारणले उनको अन्तरस्करणमा मन नपर्न सक्छ तर त्यो के गर्यो भने मान्छे कर्म गयो नि बर्ममा गयो नि कर्मसँगै भन्ने नेपालीको खान्छ नि। मान्छेको जुन स्कुलिङबाट मान्छे हुर्किँदै आउँछ ऊ जुन ठाउँमा पुगे पनि उसले त्यही कुरा भन्छ क्या, त्यही कुरा गर्छ, त्यो आचरण उनले प्रस्तुत गर्नु हो। त्यसले चाहिँ विद्यादेवी भण्डारीको त गरिमा त कहाँ पुग्यो कहाँ पुग्यो, तर नेपालको राष्ट्रपतिको गरिमालाई पनि उनले कमजोर बनाए, जुन संस्थाको गरिमा हो त्यसलाई पनि कमजोर बनाउने एकातिर त्यो भयो। अर्कोतिर तपाईँले जुन चाहिँ नि राष्ट्रपतिको विषयलाई लिएर अहिले जुन प्रधानमन्त्रीको कुरालाई जोड्न कोसिस गरिरहनु भएको छ सर्वोच्च अदालतको फैसलासँग लिङ्केज गरेर, मलाई चाहिँ के लाग्छ भने सर्वोच्च अदालतको फैसलाबाट शेरबहादुर देउवा प्रधानमन्त्री भए होइन, त यो विवादित कुरामा जुन एउटा चाहिँ बौद्धिक वर्गबाट जुन कुरा आइरहेको तपाईँले भनिरहनु भएको छ यसमा दुईवटा फ्याक्टरले काम गर्छ। एउटा तपाईँको चाहिँ केपी ओलीको नेतृत्वको सरकारको बहिर्गमनको लागि या असंवैधानिक कदम पटक पटक तपाईँको चाहिँ प्र्याक्टिसमा ल्याउने केपी ओली सरकार, त्यसलाई पनि अझै भन्दा केपी ओलीको बहिर्गमनको लागि जो राजनीतिक दलहरूले आफूभित्रबाट एउटा प्रधानमन्त्री को बनाउने भन्ने एक्सर्साइज गर्दै जाँदाखेरि त्यो काङ्ग्रेसबाट बनाउने भन्ने कुरामा सहमति भयो। काङ्ग्रेसभित्र प्रधानमन्त्री कसरी बन्छ भन्ने कुरा चाहिँ काङ्ग्रेसभित्रको आन्तरिक संविधानभित्र उनीहरूको विधान छ नि, पार्टीको विधानभित्र संसदीय दलको नेता मात्रै प्रधानमन्त्री बन्छ। त्यस कारणले उनी प्रधानमन्त्री काङ्ग्रेसभित्र संसदीय दलको नेताको हैसियतमा प्रधानमन्त्री बने होइन। अब आम नागरिकले के चाहन्थे भने यो बाहिर खेरामाबाट कोही मान्छे आयो भने नवजवान युवै आइदिए हुन्थ्यो भने चाहन्थे, तर त्यो सम्भावना थिएन। त्यस कारणले आलोचनात्मक रूपमा मान्छेले किन भन्न खोजिरहेका हुन् भने चारपटक प्रधानमन्त्री भयो नि त शेरबहादुर, उसो भए लोकप्रिय सफल प्रधानमन्त्री त होइन, असफलै प्रधानमन्त्रीलाई फेरि प्रधानमन्त्री बनाउनु ल्याउनुको के अर्थ हुन्छ, यसले के निकास दिन्छ र भन्ने हिसाबले एउटा नागरिकहरूको तपाईँको आलोचना आउने कुरा स्वाभाविक कुरा हो। तर संवैधानिक हिसाबले वैधानिक हिसाबले हेर्दाखेरि त्यो फेरि तपाईँको चाहिँ एउटा वैधानिक पाटोबाट त स्वाभाविक प्रक्रियाबाटै आएको छ कुरा होइन। त्यो हिसाबले यसलाई आलोचना गर्ने भन्दा पनि यस मलाई व्यक्तिगत रूपमा भन्नुहुन्छ भने चाहिँ यो एउटा अपराधी गयो अर्को फेरि अपराधी नै आयो होइन, एउटा असफल व्यक्ति गयो अर्को असफल व्यक्ति आयो, एउटा तपाईँको चाहिँ तानासा गयो हेर्नु होला यो अर्को तानासा यही मान्छे होइन, हिजो माओवादीहरूले जनयुद्ध गर्दाखेरि टाउका मूल्य तोक्ने मान्छे यिनै होइन हुन् नि त। त्यस कारणले यसलाई धेरै अन्यथा रूपमा लिनु पर्दैन होइन, मान्छेको टाउको काटेर राजनीतिमा उदाएका मान्छे, मान्छेको टाउको काटेर लिएर पैसा दिन्छु भनेर राजनीतिमा उदाएको मान्छे, वाट इज डिफरेन्स, फरक त केही पनि छैन। त्यस कारणले अब यसलाई जसरी संज्ञा दिए पनि अब यो यो मुलुकलाई माया गर्ने, यो राष्ट्रलाई माया गर्ने, नागरिकको हितको पक्षमा उभिनुपर्छ भन्ने नागरिकका निम्ति चाहिँ यो कुनै आशाको विषय होइन, यो निराशाकै विषय हो। यो टाउ काट्ने कुरालाई सन्दर्भ आइरहँदाखेरि यसैमा जोड्न चाहे,
जुन व्यक्तिले हिजो टाढाको मूल्य तोकेका थिए आज तिनी व्यक्तिसँग सहकार्य गरेर सरकार चलाउँदै गरेका पुष्प कमल दाहाल पनि त्यसैमा आबद्ध हुनुहुन्छ, सँगसँगै सहयात्रामा हुनुहुन्छ। उहाँले चाहिँ के कारणले सँगै जानुभयो लाग्छ हजुरलाई? यो एउटा एउटा राजनीतिको दृष्टिकोण चाहिँ के हो भने, राजनीतिमा कहिल्यै पनि दीर्घकालीन शत्रु हुँदैन, हेर्नुहोस्, दीर्घकालीन मित्र पनि हुँदैन। यतिमा यति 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 विश्लेषणले पुग्छ होइन। हिजो एउटा परिस्थिति थियो, उनीहरू एउटा सशस्त्र विद्रोहमा थिए, शेरबहादुर प्रधानमन्त्री थिए, नेपाल सरकारको प्रधानमन्त्री थिए, प्रधानमन्त्रीको हैसियतमा सशस्त्र विद्रोहलाई रोक्नु पर्थ्यो, पर्दैन थियो अलग कुरा, तर सशस्त्र विद्रोह गरेको नेपाली नागरिकको टाउको काटेर ल्याऊ, एउटा टाउको बराबर 50 लाख रुपियाँ दिन्छु भन्ने कुरा चाहिँ, त्यो चाहिँ गैर जिम्मेवार कुरा। कोही पनि नागरिकलाई टाउको काटेर ल्याउनु पर्छ भनेर राज्य सत्ताले भनिदिन्छ? आज जुनसुकै अपराधीलाई पनि नेपालको कानुनले मार्ने दण्ड त गर्दैन नि। तर त्यो कुरा प्रचण्डले बुझ्नुपर्छ,